आदरणीय दर्शकवृन्द नमस्ते कार्यक्रम टफटकमा स्वागत छ आजको टफटकमा मैले डिभी पिआर र ग्रिन कार्ड लिएका कर्मचारीलाई कारवाही गर्ने ऐन ल्याएर चर्चा कमाएका सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई निम्ति आएको छु मन्त्री पण्डित उहाँको राजनीतिक जीवनमा पहिलोपटक मन्त्री हुनुभएको हो हु। दुई पटक सांसद र दुई हजार चौसठीको संविधान सभामा सभासद बन्नुभएका नेकपा एमालेका नेता पण्डितको जन्म सर्लाही जिल्लामा एक सामान्य किसान परिवारमा भएको थियो ऐन संशोधनको प्रस्ताव ल्याउँदा उहाँकै पार्टी एमालेबाट मन्त्री भएकाहरूले समेत उहाँको उक्त कदम असफल बनाउन सक्दो प्रयास गरेका थिए सत्तारूढ दलले पनि अवरोध गर्यो यस्तो अप्ठ्यारो अवस्थामा कसरी ऐन ल्याउन सफल हुनुभयो झन्डै एक वर्षभन्दा बढी समय लगाएर ऐन त आयो तर समस्यै समस्याले जकडिएको प्रशासन सेवा अब साँच्चै जनमुखी बन्ला त सेवाग्राहीले सुख पाउलान्त मन्त्री पण्डितका अगाडि प्रश्न उठेका छन् मन्त्री पण्डितसँग यिनै समयिक विषयमा कुराकानी गर्नेछु <गणीगा> मन्त्रीज्यू कार्यक्रममा स्वागत छ धन्यवाद आराम हुनुहुन्छ आरामै छु पर्टिकुलरली तपाईँले डिभी र पिआरमा अथवा नयाँ निजामती ऐन ल्याउनु भयो संशोधन गरेर जुन लागु हुने तर्खरमा छ म त्यसमा आउँछु नै डिटेल्समा जान्छु तर तपाईँको दिन कसरी बित्छ भनेर सुरु गर्न मन लाग्यो आजको दिन कसरी सुरु गर्नुभयो भन्दा यो स्टुडियोमा छिर्नुभन्दा अगाडिसम्म केमा व्यस्त हुनुहुन्थ्यो म बिहान चार बजे उठ्छु चार बजे उठेर फ्रेस भइसकेपछि झनै साढे पाँच बजेदेखि फोनहरू आउन थाल्छन् त्यसपछि छ बजेदेखि चाहिँ भेटघाटको कार्यक्रम सुरु हुन्छ र आजै मात्रै पनि मैले बिहान चाहिँ साढे सात बजेदेखि मिडियासँगै देख छु र अहिले अहिले हिँड्नुभन्दा अगाडि तिन चारजना सभासचिवहरू आउनुभएको थियो र उहाँहरूसँग साढे नौ बजेसम्म भेटघाट गरेर अनि चाहिँ म निस्केको हुँ कान्तिपुर स्टुडियोको लागि तपाईँले दिउँसोको समय दिनु दिनुभएन या त बिहानै गरम भन्नुभयो या त लेट इभिनिङमा साँझ मात्रै गरम भन्नुभयो त्यस कारण तपाईँ बिहानै दस बजे आइपुग्नुभयो स्टुडियोमा आज मसँग चाहिँ एघार बजेपछि मैले प्रशासनिक सबै मन्त्रालयका प्रमुखहरूलाई बोलाएको छु त्यसपछि लगत्तै प्रज्ञा प्रतिष्ठानमा एक बजेदेखि चाहिँ बोलाएको छु एउटा कार्यक्रम त्यसपछि चार बजेदेखि चाहिँ आर्ट्स ग्यालेरीमा जननेता मदन भण्डारीको फोटो प्रदर्शनी छ त्यहाँ जानुपर्ने स्थिति भएकोले गर्दाखेरि कि त बेलुकी मसँग समय हुन्थ्यो कि त दस पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ तपाईँ अहिले त अब श्रावण महिना भनेको सामान्य प्रशासन मन्त्रालयको सरुवा अन्तर मन्त्रालय सरुवा गर्ने मन्त्रालय हो त्यस कारणले अलि बढी चाहिँ त्यसमा चाहिँ नीति बनाएर अनि लाग्नुपर्ने स्थिति हुन्छ भेटघाटहरू हुन्छन् र अस्ति भर्खरै निजामती सेवा ऐनको चौथो संशोधन पारित भएको छ यसको आधारमा नियमावली पनि तयार गर्नुपर्ने भएकोले गर्दाखेरि नियमावली ड्राफ्ट गरेर हिजो मात्रै मैले चाहिँ कानुन मन्त्रालय पठाइसकेको छु र सम्भव भयो भने आउने क्याबिनेटमा चाहिँ म नियमावली पारित गरेर अगाडि बढ्ने तयारीमा छु धेरै मान्छेले तपाईँको सामान्य जीवनशैलीको बारेमा टिप्पणी गर्छन् सादगी लाग्छ सपिङहरू सा। आफै गर्न जानुहुन्छ म चाहिँ अहिले मन्त्री भइसकेपछि सेक्युरिटीको साथमा पर्ने भएकोले गर्दा अहिले म बजार गर्दिनँ गर नभए सबै चिजको चाहिँ आफूलाई चाहिने चिजको बजार म आफै गर्न जान्छु र धेरै धेरैजसो स्वास्थ्य कहाँ पाइन्छ र स्वास्थ्यमा चाहिँ आफूलाई उपयोगी चिज चाहिँ म मा शाड़क मा शाड़क मा शाड़क मा मा, किन्ने गर्छु मन्त्री हुनुभन्दा अगाडिसम्म लुगाफाटाहरू कहाँ किन्नु मैले जसो मेरो लुगाफाटाहरू म सडकमा स्वास्थ्यमा फुटपाथमा आमा चाहिँ किनेको यस्तो सडक पेटीमा सडक पेटीमा अहिले चाहिँ मन्त्री भएर सिक्युरिटी लिएर सडक पेटीमा लुगा किन्न जान सक्दिनँ अहिले म जान सक्दिनँ त्यसै कारणले अहिले कतिपय कुराहरू चाहिँ मेरो परिवारले ले चाहिँ किनेर ल्याइदिने स्थिति छ र कतिपय चाहिँ सचिवालयका साथीहरूलाई यो चिजको आवश्यकता भयो भनेपछि सहयोग बजार गएर सहयोग गरिदिनुहुन्छ यो सुट कहाँ हाल्नुभयो कति पऱ्यो यो सुट अन्दाजी पाँच हजार जति परेको सचिवालयको साथीहरूले चाहिँ एउटा चाहिँ चाहिन्छ भनेर चाहिँ किनेर ल्याइदिनु घडी टलक्क टल्किया छ घरी पनि चाहिँ सचिवालयको साथीहरूले किनेर ल्याइदिनु भयो चल्दा चल्दै घरी बन्द भयो अनि घरी नभए त नहुने भएकोले गर्दाखेरि घरी चाहिँ किनेर ल्याइदियो पहिलेको घडी कति मूल्यको थियो यो घडी कति मूल्यको यो घडी चाहिँ ल्याउँदाखेरि चाहिँ अठार सयमा ल्याइदिनु भएको पहिलाको घडी मेरो दुई सय पचासको घडी थियो जुन घडी मैले दस वर्ष लगाएँ जुत्ता कति जोडी छन् हुन्छ जुत्ता अहिले तिन जोडी छन् दुईवटा कालो जुत्ता छ र एक जोडी चाहिँ कपडाको जुत्ता छ कपडाको जुत्ता चाहिँ खास गरिकन रिमोट एरियाहरूमा जाँदाखेरि जहाँ अस्ति भुइँचालो जाँदाखेरि खेरि काम गर्न जाँदाखेरि चिप्लिने डर भएको ठाउँहरूको निम्ति मैले त्यो जुत्ता किनेर लगाएको हुँ अब तपाईँ सामान्य प्रशासन मन्त्री तपाईँ आइसकेपछि केही के परिवर्तन भयो सेवाग्राहीहरूले निजामती सेवामा केही फरक महसुस गर्छन् कि पहिले जे थियो अहिले त्यस्तै छ अब मैले चाहिँ म जुन बेला गत वर्ष सत्तरी सालको फागुन तेह्र गते राति नौ बजेर दस मिनट जाँदाखेरि मन्त्रालयको जिम्मा मैले लिएको हुँ त्यो दिन बत्ती पनि थिएन तर म लगातार त्यो बेलादेखि चाहिँ म सामान्य प्रशासन मन्त्रालय र यसको कार्यक्षेत्रसँग जोडिएर काम गर्दै आइरहेको छु त्यतिखेर सामान्य प्रशासन मन्त्रालय भनेको निजामती कर्मचारीले चिन्ने र बुझ्ने मात्र थियो जनताको पङ्क्तिमा धेरै थिएन न र म जाँदाखेरि पनि मैले चाहिँ पहिलो मलाई स्वागत कार्यक्रममा हामी त त अलिकति यहाँ कुना काप्चामा बस्नु परेको छ यो मन्त्रालयको गरिमा चाहिँ कम छ छ अथवा यो यहाँ आएपछि डम्पिङमा आयो र यहाँबाट कति छिटो निक्लिन पाइन्छ भन्ने आशयले चाहिँ कुरा गर्नुभएको थियो र मैले भनेको थिएँ कि यो मन्त्रालयको म गरिमा बढाउँछु तपाईँहरूको उत्साह बढाउँछु निजामती प्रशासनलाई म सुदृढ पनि बनाउँछु इमान्दार पनि बनाउँछु राष्ट्रप्रति गौरवान्वित पनि बनाउँछु र यहीसँग जोडिएर मैले निजामती सेवा ऐनको को निर्माण मा चाहिँ लागे त्यसपछि चाहिँ दुई सिफ्टको व्यवस्था गरे जसरी जसरी कि देखिन्थ्यो कि नारायण हिटीमा पासपोर्टको लाइन देखिन्थ्यो यातायात विभागमा मा चाहिँ लाइसेन्सको लाइन देखिन्थ्यो वैदेशिक रोजगार विभागमा विदेशमा जाने युवाहरूको लाइन देखिन्थ्यो चाहे सिडिओ कार्यालयहरूमा चाहिँ नागरिकता वितरणमा जुन लाइन देखिन्थ्यो बिहानदेखि जुन कार्यालयहरू लाग्न थाले हो हो मैले चाहिँ दुई सिफ्टको व्यवस्था गरेँ अत्यावश्यक जहाँ जन जन चाहिँ चासो बढी छ र जनसरोकारका कार्यालयहरूलाई दुई सिफ्टमा चाहिँ लगाउने काम गरेँ त्यसपछि चाहिँ कार्यालयहरूको का सेवा केन्द्रहरू थप्ने कामहरू पनि भएको छ र विशिष्ट पूर्व विशिष्ट श्रेणीका राष्ट्र सेवकहरूको कार्यकारी परिषद पनि एउटा बनाएको छु र मैले भन्ने गरेको छु छु राष्ट्रको निम्ति बाँचुन्जेल राष्ट्रकै निम्ति सेवा गर्नुपर्छ भनेर मैले त्यो हिसाबले चाहिँ अगाडि बढाएको छु र पूर्व मुख्य सचिव र पूर्व अमेरिकाको निम्ति चाहिँ नेपाली राजदूत दामोदर गौतमजीको नेतृत्वमा र पूर्व चाहिँ रथी शर्मा सहित सबैको राखेर राष्ट्रलाई चाहिँ को तपाईँहरू पूर्व अनुभव प्राप्त व्यक्तिहरू हुनुहुन्छ र हरेक तिन तिन वर्षमा उहाँहरूको कमिटी बन्ने गरिकन तपाईँ स्थायी रूपमा सरकारको सल्लाहकार हो भनेर उहाँहरूको मन्त्री परिषदबाटै त्यही उहाँहरूको पारित गरेर र अहिले चाहिँ कार्यालय पनि र काममा लगाइरहेको एउटा स्थिति त्यो पनि छ अर्को यही बिचमा चाहिँ निजामती क कर, कर्मचारीहरूको कल्याणकारी कोषको व्यवस्था थिएन र भर्खरै चाहिँ क्याबिनेटले त्यो पनि पारित गरेर पोइन्ट जिरो थ्री पर्सेन्ट चाहिँ प्रत्येक महिना तलबाट काटिएर निजामती कर्मचारीहरूको कल्याणकारी कोषको व्यवस्था जसरी नेपाली सेनामा मा, मा सशस्त्र प्रहरीमा नेपाल प्रहरीमा छ त्यो पनि व्यवस्था गरिसकेको एउटा स्थिति हो भने अर्कोतिर चाहिँ चाहिँ यो निजामती सेवा ऐनको चौथो संशोधनमा मूल रूपमा तिनवटा कुरालाई अगाडि बढाएको छौँ त्यसमा चाहिँ एउटा के हो भने विशिष्टीकरणको युग भइसकेको कारणले गर्दाखेरि अब सचिव विशिष्ट श्रेणीमा पनि विशिष्टीकरण इन्जिनियरिङ प्रशासन कानुन लेखा परराष्ट्र कृषि वन लगायत गरिकन छवटा क्लस्टरहरू तयार गरेर अब त्यो बाटोमा हामी विशिष्टीकरणको बाटोमा गयौँ भने अर्कोतिर चाहिँ डिबिपिआर ग्रिन कार्ड लगायतका आवासीय अनुमति ती लिन चाहिँ नपाइने व्यवस्था गऱ्यौँ लिइसकेकाहरूलाई तिस दिनभित्र चाहिँ नेपाल सरकार समक्ष स्वीकार गर्नको निम्ति गरिसकेको एउटा पाटो त्यो हो भने अर्को पाटो चाहिँ अब निजामती राष्ट्र सेवकहरूले निजी क्षेत्रको जागिर फेरि खान नपाउने व्यवस्था गरिदिएछ जसले गर्दाखेरि टोपी चाहिँ कुर्सीमा राखेर रा, टोपी टोपी टेबुलमा राखेर रा, अनि चाहिँ कोट चाहिँ कुर्सीमा झुन्ड्याएर अनि चाहिँ अन्यत्र निजी काम गर्ने एनजिओहरूमा काम गर्ने आइएनजिओमा काम गर्ने कन्सल्टेन्सी चलाउने बोर्डिङ स्कुल पढाउनु जाने प्राइभेट क्याम्पसहरू पढाउनु जाने नि जुन विकृतिहरू देखियो त यो सबलाई प्रतिबन्ध गरिदिइसकेको छ अब जनता चासो बढेर आउँछ आउँछन् रिपोर्टहरू आउँछन् र त्यो प्रमाणित भएमा उहाँहरूलाई चाहिँ बर्खास्त गरिँदै जाने व्यवस्था गरिसकेकोले गर्दा पहिला यस्तो व्यवस्था थिएन त्यसै कारणले गर्दाखेरि मिचेर गर्नुभएको थियो अब मिचेर हुँदैन र कार्यान्वयनको निम्ति लागिरहेछौँ र हामी अनुगमन पनि गर्छौँ साँच्चै त्यस्तै हो तपाईँ जुन पृष्ठभूमिबाट आउनुहुन्छ एउटा सामान्य किसान परिवारबाट अथवा तपाईँ न... कै दाजु भाइ अथवा तपाईँका गाउँका परिवेशका मान्छेहरूले अहिले कुनै सरकारी सेवा लिन कुनै सरकारी कार्यालयमा जाँदाखेरि तिनलाई रेस्पोन्स गर्ने ढङ्ग छ धेरै निजामती कर्मचारीहरूलाई किन झगडै न... गरेर काम गर्नुपर्छ पैसै सा। तिरेर घुसै खुवाएर काम गर्नुपर्छ होइन मैले अनुभूति गरेँ राष्ट्रप्रति समर्पणमा कमी आयो ड्युटी आफ्नो कर्तव्यमा कमी आयो इमान्दारितामा कमी आयो र पन्छ्याउने प्रवृत्ति चाहिँ बढेको हुनाले गर्दा यो रोक्नको निम्ति त परिवर्तनको आवश्यकता हो र जनताप्रति जवाबदेही बनाउनको निम्ति चाहिँ मैले परिवर्तनको निम्ति लागेको तर सुरुमा तपाईँलाई त्यही सामान्य प्रशासन मन्त्री दिँदाखेरि तपाईँ त्यति प्रफुल्लित हुनु मन्त्रालयमा थियो म के गर्नु भन्दै हुनुहुन्थ्यो होइन सुरुमा चाहिँ म चाहिँ मन्त्रीको कुन मन्त्री भनेर मलाई थाहा भएन

Uh, मन्त्री चाहिँ बन्नको निम्ति तयारी हुनुहोस् शपथ ग्रहण गर्नुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि म चाहिँ त्यो दिन जाममा परे परेँ र कोटेश्वरदेखि बिएनबी छेउमा पुगेको बेलामा मलाई खबर आएँ र मैले चाहिँ त्यहाँबाट फेरि ओर्लेर अर्को चाहिँ बसमा यता आएँ र मलाई चाहिँ बिएनबीदेखि चाहिँ कोटेश्वर आउनको निम्ति डेढ घन्टा लागेको थियो त्यो दिन र मैले चाहिँ घरमा आइसकेपछि मात्रै मिडियाले प्रसारण गरे कि लालबाबु पण्डित सामान्य प्रशासन मन्त्री अनि त्यसपछि मैले भने मेरो त इन्जिनियरिङ ब्याकग्राउन्ड हो हो र तत्कालीन अध्यक्ष अहिले वरिष्ठ नेता हुनुहुन्छ झलनाथ खनाल पूर्व प्रधानमन्त्री जो उहाँलाई भने मेरो त इन्जिनियरिङ ब्याकग्राउन्ड हो किन चाहिँ सामान्य प्रशासन भनेर भन्नुभयो भनेपछि तपाईँ जेल बस्दाखेरि प्रशासन पनि पढेर पास गर्नुभएको छ प्राइभेटबाट त्यस कारणले तपाईँ आँट गर्नु गर्न सक्नुहुन्छ भन्नुभयो मसँग अरू जवाब नभएकोले गर्दा मैले स्वीकार गरेँ प्रसङ्ग उठाइहाल्नुभयो जन्म सरलाई भयो शिक्षा दीक्षा कहाँ लिनुभयो म दाजु मेरो जन्म सरलाईमा भएको हो धनगडा गाविसमा म सामान्य किसान <coughs> परिवारको मान्छे हुँ र म चाहिँ त्यहाँ चाहिँ प्रारम्भिक शिक्षा भनौँ न त्यतिखेर चाहिँ क पढ्दै गरेको बेलामा म चाहिँ दुई हजार पच्चिस सालमा म पाल्पा तानसेनमा पुगेँ र मैले चाहिँ एक वर्ष एक क्लासदेखि पाँच क्लाससम्मको किताब पढेँ घरमै र एकैचोटि छ क्लासमा जाँच दिएर भर्ना भएँ र दुई हजार एकतिस सालमा म त्यहीँबाट एसएलसी पास गरेर आएँ र काठमाडौँ आइसकेपछि त्यतिखेर चाहिँ हेल्थ असिस्टेन्ट पढ्ने ठाउँ टिचिङ हस्पिटल थियो र त्यहाँ मैले कोसिस गरेँ तर त्यहाँ सबै कुरामा पास हुने तर मौखिकमा दर चाहिँ चाहिँ फालिने स्थिति भयो त्यतिखेर धेरै गाह्रो थियो त्यो क्याम्पस एडमिसन गर्नको निम्ति र फेरि छ महिना पछाडि छ छ महिनामा भर्ना हुने भएकोले गर्दा छ महिना पछाडि मैले चाहिँ यहाँ थापथलीको को चाहिँ थापथली क्याम्पसमा भर्ना भएँ र मैले मेकानिकल इन्जिनियरिङ चाहिँ त्यहाँबाट आउनुहोस् अब तपाईँले जुन विषय उठाउनु भयो र यति धेरै चर्चा कमाइरहनु भएको छ नि तपाईँले भएको विषय चाहिँ अब कुनै निजामती कर्मचारीले कहीँ कुनै मुलुकको डिभी अथवा पिआर आवासीय जुन सुविधा लिन्छन् त्यो लिएर बस्न पाइएन भन्ने पाइँदैन अब त निवेदन पनि दिन पाइँदैन नयाँले निवेदन दिनुभन्दा अगाडि सेवा छोड्नुपर्छ यदि लिएको रहेछ भने दण्डनीय हुन्छ र भविष्यमा अयोग्य ठहरने गरी नै बर्खास्त हुने त्यसै कारणले अब चाहिँ निवेदन हाल्नु पनि पाइँदैन जसले निवेदन हालिसक्नु भएको छ लिइसक्नु भएको छ उहाँहरूलाई तिस दिनको समय दिएको छ स्व घोषणा गर्नको लागि र थप तिस दिन दिइएको छ सम्बन्धित देशबाट क्यान्सल गराउनको निम्ति र यदि कसैले निवेदन मात्र दिनुभएको छ र त्यो प्रोसेसमा छ भने अहिले नै चाहिँ निवेदन दिएर त्यो त्यो निवेदनलाई क्यान्सल गराउनु चाहिँ यसलाई अझ यसरी एक्सप्लेन गरौँ यो असारको तिस गतेबाट उन्तिस उन्तिस गतेबाट जुन निजामती ऐनमा तपाईँले संशोधन गर्नुभयो त्यो लागु भयो लागु भयो त्यो लागु भएदेखि अब भन्नुहोस् कि उन्तिस असारदेखि आगामी तिस दिनभित्र निजामती कर्मचारीहरू जसको डिभी अथवा पिआर छ तिनले सरकारलाई जानकारी दिनु पर्यो म यो यो देशको यो यो देशको मेरो मसँग डाइभर्सिटी भिजा छ डिभी अथवा

साठी दिन पुगेपछि हामीले चाहिँ उहाँलाई स्पष्टीकरण सोध्नेदेखि लिएर हामी, हामी बर्खास्तकीको प्रक्रिया थाल्ने गर्दछ तपाईँ तिनलाई निकाल्न खोज्नु निकाल्नको लागि हामी सोध निकालेपछि र सरकारका लागि यो सेवा गर्न अयोग्य हुने तपाईँ भविष्यमा अयोग्य ठहरिने गरी हामी बर्खास्त गर्छौँ प्रमाणित भएमा मन्त्रीजी भनिदिनुहोस् निकाल्नु किन पर्यो कुनै एउटा कर्मचारीले डिभी र पिआर लिन पाउँदैन किन किनभने उहाँ राष्ट्रप्रति जिम्मेवार हुनु भएन राष्ट्रप्रति उहाँको समर्पण देखिएन र उहाँको सेवाप्रतिको उहाँ इमान्दारीपूर्वक सेवा, सेवा गर्नु भएन त्यो एउटा आधारले यति धेरै व्याख्या गर्न मिल्छ मिल्छ ऊ इमान्दार थिएन राष्ट्रपति हो हो भनेर भन्न मिल्छ मिल्छ किन मैले यो गर्नु पर्यो भने यो देशको प्रधानमन्त्री प्रधानमन्त्री हुन् जेल मात्र यो देशमा बस्ने त्यसपछि जिम्मेवारी नलिने यो देशको प्रधान न्यायाधीश आफ्नो परिवार सबै विदेशमा राख्ने र रा। प्रधान न्यायाधीशको पद चाहिँ सकिएपछि आफू पनि विदेशमा जाने र त्यही त्यहीँको को, को आवासीय अनुमति लिएर त्यहीँ बस्ने यो देशको मुख्य सचिव पनि त्यही गर्ने विदेश जाने र अझै पनि के हो भने कतिपय ग्रिन कार्ड लिएका मान्छेहरू कतिपय पिआर लिएका मानिसहरूले त्यही देशको निम्ति राजदूत भएर जाने अनि कुन देशको सेवा गर्ने अनि त्यहीँको नागरिक भइसकेपछि नेपालको नागरिकता एकै समयमा दुई मुलुकको नागरिक हुन मुलुक सक्दैन नागरिक हुने बाटोमा उहाँहरू जानुभएको र रा, राष्ट्रप्रति गर्नुपर्ने जननी जन्मभूमि स्वर्गादपी गरिएपछि जो जिम्मेवारी दिएको छ नेपाली जनताको मेहनत पसिनाबाट उठेको कर ट्याक्सबाट लिएको सेवा सुविधा लिइराख्नु भएको छ र त्यो सेवा सुविधा

लिए भएकै बेलामा पदमै भएको बेलामा क्यानाडाको निम्ति पिआर लिए प्रधान न्यायाधीश हुँदाहुँदै अमेरिकाको ग्रिन कार्ड लिए राजदूत हुँदाहुँदै बेलायतको आवासीय अनुमति लिए त्यति मात्रै होइन बेलायत सरकारबाट नेपाल सरकारलाई फेरि पनि अवधि सकिसकेपछि यिनैलाई राजदूत नियुक्त गरेर पठाइदिनु भने नेपाल सरकारले राजदूत नियुक्त नगरिसकेपछि ती व्यक्ति नि जो नेपालको राजदूत थिए उसले त्यही शरणार्थी त्यही पिआरकै कारणले गर्दाखेरि लिएर त्यहीँ बसे तपाईँले देख्नुभयो नेपालको कर्ने जस्तो मान्छे विदेशको पिआर लिएकै कारणले नेपालले उनलाई छुट्याउन उनला नसक्ने स्थिति हो त्यस कारणले गर्दा राष्ट्रप्रति जुन शपथ खाएको हुन्छ शपथ हो शपथ बिर्सिएको हुनाले गर्दा जसले शपथ बिर्से उसलाई नेपालले पर्ने कुनै आवश्यकता हुँदैन कुनै एउटा कर्मचारीले मसँग डिबी र पिआर चाहिँ छ मन्त्रीज्यू नेपाल सरकार तर म यो सेवा अवधिभरि म इमान्दारभरि सेवा गर्छु मैले त्यो शपथ पनि खाएको हो तर रिटायर्ड भइसकेपछि म चाहिँ विदेशमा मेरो जुन देशको डिभी छ अथवा जुन देशको पिआर छ म त्यहीँ गएर बस्छु भनेर आवेदन दिए भने के हुन्छ एउटा कुरा पदमा रहन्छ लिन पाइँदैन ओके रिटायर भएपछि उहाँलाई अहिले लागू गर्ने कुरा छैन ए रिटायर भएपछि रिटायर जो भइसक्नु भयो रिटायर भएको भोलिपल्ट चाहिँ उसले आवेदन दिन पायो रिटायर भइसकेपछि अहिले छुट दिइएको छ म त रिटायरलाई पनि लागू गर्नुपर्छ भन्ने ओके तर अब अब कसैकी श्रीमतीको नाममा डिबी पर्या छ कुनै निजामती कर्मचारीको भने के हुन्छ श्रीमतीको डिबी पर्या छ श्रीमान राष्ट्र सेवक हुन् भने अहिले समयमै उहाँको दर्ता गराउनुपर्छ मेरो श्रीमतीको यो देशको यो कन्डिसनमा चाहिँ आवासीय अनुमति छ भनेर अहिले दर्ता सरकारले के गर्छ दर्ता गरेर अनि सरकारले रेकर्ड राखिरहन्छ र त्यसपछि उहाँ चाहिँ श्रीमान बापत पाउने ट्रान्सफर हुने जुन सुविधा हो श्री पाउने त्यो लिन पाउनुहुन्न वा श्रीमती राष्ट्र सेवक भएको स्थितिमा श्रीमान चाहिँ डिबिपिआर ग्रिन कार्ड लिआछन् भने श्रीमतीबाट ट्रान्सफर हुने जुन सुविधा छ उहाँले पाउनुहुन्न ओके तर जुन कर्मचारीकै छ भने चाहिँ तपाईँलाई जानकारी गराउनु पर्यो जानकारी गराउनु पऱ्यो त्याग्नु पर्यो त्याग। पऱ्यो भने र गर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई दुईवटा कुरा पाउनुहुन्छ कर्मचारी सञ्चय कोषमा जम्मा गरेको उहाँको रकम पाउनुहुन्छ बिमा बापतको उहाँले बिमा गराएको स्थिति हो भने पाउनुहुन्छ नभए कुनै सुविधा पाउनुहुन्न र भविष्यमा नै गरी बर्खास्त हुने भएकोले गर्दा अब फेरि पनि नेपालमा आएर म जागिर खान्छु सरकारी सेवा खान्छु भने पाउनुहन अब तपाईँले दिएको समयमा ती कर्मचारीले तपाईँलाई जानकारी गराएनन् तपाईँसँग यी यी मान्छेसँग डिबी र पिआर छ भनेर थाहा पाउने संयन्त्र चाहिँ के एउटा कुरा के हो भने अहिले थुप्रै जनस्तरबाट चाहिँ उजुरहरू आएका छन् र सम्बन्धित कार्यालयबाट राष्ट्र सेवकहरूले पनि उजुर गरिराख्नु भएको स्थिति हो र आशंकाको भरमा पनि हामी छानबिनमा जान्छौँ तर प्रमाणित भयो भने कारवाही हुन्छ प्रमाणित भएन भने नभएको अवस्थामा कुनै कारवाही हुँदैन एक्ज्याक्टली exactly. त्यो प्रमाणित गर्ने तपाईँसँगको आधार अथवा संयन्त्र के छ उजुर बाहेक एउटा कुरा के हो भने उजुर हुन्छ र त्यसपछि अर्को के हुन्छ भन्दाखेरि विदेशमा चाहिँ विदेशबाट पनि हामी लिस्ट लिन्छौँ जुन, जुन जुन देश मुलुकले दिन्छ त्यो मुलुकको पनि आफ्नो गोपनीयता हुन्छ होला नि होला त्यो पनि हो र त्यसपछि हामीले अरू थप यसलाई कसरी कारवाही गर्ने भने सोच्छौँ उहाँ उड्दा त नेपालबाटै उड्नुहुन्छ होला पानीमुनि भएर त जानुहुन्न होला एयरपोर्ट बिना त जानुहुन्न होला मैले पहिल्यै भनेको थिएँ पहिल्यै भनेको थिएँ कि आवश्यक पर्यो भने गलत मान्छेहरू छन् र यसरी ढाँटेर राष्ट्रसेवकले चाहिँ लुकाएर छिपाएर राष्ट्रलाई चाहिँ राष्ट्रको कानुनलाई नमान्ने स्थिति आउँछ भने हामीले कानुन प्रयोग गरेर उहाँलाई जुनसुकै ठाउँबाट पनि कानुनको दायराभित्र ल्याउँछ बडो कडा कानुन ल्याउनु भयो कति गाह्रो भयो तपाईँलाई यो कानुन ल्याउन अब एउटा कुरा मैले यो विषयवस्तु चाहिँ शपथ लिएको फागुन तेह्र गते लिइसकेपछि त्यो दिन त सामान्य रूपमा जानकारीको कुरा मात्रै हो त्यसपछिको पहिलो क्याबिनेटको बैठकदेखि नै मैले राख्दै आएँ र रा तयारी गर्दै आएँ र यो कानुनको ड्राफ्ट पनि मेरो चेम्बरमै बसेर मैले गराएको र यसमा चाहिँ मलाई अनुमान छ कमसेकम पाँच सयभन्दा बढी मानिसहरूको योगदान छ यसमा र धेरै कानुन विज्ञहरूको छ प्रशासनको आपत्ति छ

राजनीति गर्नेहरूमा पनि छन् पनि तपाईँको मन्त्री परिषदमा पनि छन् अब, अब मलाई थाहा छैन तर जनताले प्रश्न उठाएछ यति धेरै भन्ने यति धेरै साहस गर्ने मान्छे भन्नुहोस् न तपाईँको मन्त्री परिषदमा कति छन् तपाईँको पार्टीको पोलिट ब्युरोमा अथवा सेन्ट्रल कमिटीमा एमाले भित्र कति छन् भनिदिनुहोस् न अब एउटा कुरा के हो भने म अहिले सामान्य प्रशासन मन्त्री भएकोले गर्दा मैले निजामती सी सि प्रशासनको यो निजामती सेवा ऐन मूल ऐन भएकोले गर्दा यसबाट सुरुवात गरेको हुँ र अहिले यो पारित भएको दुई दिनपछि प्रधानमन्त्री कार्यालयबाट परिपत्र अर्को केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक तयार गर्नको निम्ति कानुन मन्त्रालय र सम्बद्ध सबै ठाउँमा परिपत्र भइसकेको छ र अब राज्यको एक रुपियाँ पनि लगानी भएको ठाउँहरूमा पनि यो चाहिँ नयाँ केही नेपाल ऐन संशोधन सम्बन्धी विधेयक पारित गराएर अनि चाहिँ यो लागू हुन्छ जसले गर्दाखेरि अब चाहे अर्ध सरकारी निकायहरू हुन् चाहे विश्वविद्यालयहरू हुन् ब्याङ्कहरू हुन् हुन् विद्यालयहरू हुन् हुन् नेपाली सेना र नेपाल प्रहरी लगायत राज्यको लगानी भएको सम्पूर्ण ठाउँमा लागु हुने गरी र अझै राजनीतिक नियुक्ति पाउने ठाउँहरूमा पनि लागु हुने गरिकन जाने भएकोले गर्दा अब मलाई विश्वास छ कि म राजनीतिक क्षेत्रमा पनि लागू हुनुपर्छ भन्ने मान्यता राख्ने मेरो प्रश्नै त्यही हो मन्त्री मन्त्रीजी तपाईँको दिन सामान्य प्रशासन मन्त्री हुनुभयो तर योभन्दा अगाडि तपाईँ दुईचोटि सांसद भइसक्नु भएको छ प्रतिनिधि सभाको हो पछिल्लो तेस्रो पटक तपाईँ सभासद हुनुहुन्छ प्रश्न मसँग यो सोध्ने अधिकार छ कि तपाईँले गरेको काम राम्रो नराम्रो भनिरहेछन् एउटा एउटा ऐन संशोधन गरेर लिएर आउनु भएको छ तपाईँको जुन बुझाइ छ नि तपाईँले भन्नुभयो नि राष्ट्र सेवक कर्मचारीहरू राष्ट्रप्रति इमान्दार हुनुपर्छ वफादार हुनुपर्छ विदेशको पिआर लिन पाउनुहुन्न तपाईँ यतिका वर्ष राजनीतिमा हुनुहुन्छ तपाईँका समकक्षी राजनीति गर्ने मान्छेहरू यो राष्ट्रप्रति वफादार छन् तपाईँले गरेको काम राम्रो नराम्रो भनिरहेछन् एउटा एउटा ऐन संशोधन गरेर लिएर आउनु भएको छ तपाईँको जुन बुझाइ छ नि तपाईँले भन्नुभयो नि <laughs> राष्ट्र सेवक कर्मचारीहरू राष्ट्रप्रति इमान्दार हुनुपर्छ वफादार हुनुपर्छ विदेशको पिआर लिन पाउनुहुन्न तपाईँ यतिका वर्ष राजनीतिमा हुनुहुन्छ तपाईँका समकक्षी राजनीति गर्ने मान्छेहरू यो राष्ट्रप्रति वफादार छन् एउटा कुरा के हो भने मैले चाहिँ रा चाहे राजनीतिक क्षेत्र होस् हरेक क्षेत्रमा यो कुरा लागू हुनुपर्छ मैले कुनै क्षेत्र त्यहाँ पनि सुधार्नुपर्छ त्यहाँ सुधारको संविधानको मस्यौदा समेतमा एउटा राजनीतिक दल कसरी अनुशासित बनाउन सकिन्छ भन्ने कुरा पनि लेखिएन होइन एउटा कुरा हो के हो भने राजनीतिक दल सम्बन्धी चाहिँ एन आउँछ र अहिले पनि दलहरू एनबाट गाइडेड छ तर अहिले चाहिँ अलिकति ऐनबाट के गाइडेड छ मन्त्रीज्यू कहाँनिर आन्तरिक प्रजातन्त्र छ कुन पार्टीमा कुन पार्टीमा नेतृत्व कसरी गर्ने कहिले कसरी हस्तान्तरण गर्ने सीमाहरू कहाँ त्यसको एउटा कुरा आर्थिक पारदर्शिता कहाँ छ कसका एजेन्डा बोक्छन् कति आमदानी गर्छन् कति पैसा लिन्छन् त्यसको हिसाब सबै दललाई एउटै डालोमा राखेर हेर्नु हुँदैन त्यस कारणले गर्दा दा, दा, दा नेपालका मुख्य राजनैतिक दलहरू उनका नेतृत्व अधिवेशन महाधिवेशनबाटै चुनिन्छन् तलदेखि माथिसम्म सबै यो प्रजातान्त्रिक अभ्यास नै हो अर्को कुरा तेस्को, तेस्को, के हो तपाईँ त त्यसको त्यसको आर्थिक विवरण हरेक वर्ष चाहिँ बुझाउनु पर्छ निर्वाचन खर्च पनि बुझाउनु पर्छ मलाई एउटा प्रश्न गर्छु साथीमा हात राखेर इमान्दारताका साथ भन्नुभयो तपाईँले आजसम्म जुन सङ्कल्प गरिरहनु भएको छ हो त्यस्तै एउटा सङ्कल्प गरेर अथवा मनबाट मलाई यो कुरा भनिदिनुहोस् कि पछिल्लो पटक तपाईँका पार्टी लगायत धेरै पार्टीहरूले धेरै सभासदहरूलाई पैसा लिएर सभासद होइन एउटा पैसा लिएर सभासदको पद लिएको कुरा मलाई थाहा छैन तर के हो भने गुनासो आएको छ तर सभासदसँग पार्टीले पैसा चाहिँ मासिक रूपमा डोनेसन लिने गर्छन् र म मन्त्री बार बार के हो चुनाव चुनावको बेलामा आफ्नो स्वेच्छाले कोही पनि व्यक्तिले कुनै पनि पार्टीलाई सहयोग गर्न सक्छन् चुनावी चुनावी प्रयोजनको निम्ति गर्न सक्छन् हामी पनि माग्छौँ पाँच रुपियाँदेखि लिएर माथि पनि माग्छौँ त्यसकारण त्यसलाई चाहिँ चुनावमा अहिले चन्दा उठाउन छुट हुने भएकोले गर्दा त्यो चाहिँ अपराध हुँदैन मन्त्रीजीले दुईपटक सभासद सांसद प्रतिनिधि सभाको पछिल्लो पटक सभासद मन्त्री हुनुभएको छ घुस खानुभयो मलाई त थाहा छैन तर मलाई कसैले कसीबाट जाँच्नुपर्छ घुस खुवाउन कोही आए आउन त थुप्रै मान्छेहरू आउँछन् तर के हो भन्दाखेरि मलाई त्यो कसीबाट चाहिँ जाँचिसकेको हुनाले गर्दा मसँग तर्केर बस्छन् त्यसो भए फेरि अर्को प्रश्न इमान्दारिताका साथ भन्नुहोस् त घुस खुवाउन आउनेहरू धेरै जस्तो आफ्नै पार्टीका कार्यकर्ता हुन्छन् हो कि भन्नुहोस् मैले राजनीतिक पार्टीका कार्यकर्ता आउँछन् या को आउँछन् म अहिले के भन्छु भने गलत काम गर्ने मान्छे जो कोही भयो भने पनि ऊ कसीबाट गुज्रिनुपर्छ गलत काम गर्ने मैले गर्नु कुनै

अन्तर मन्त्रालय सरुवाको टाइम हो भनेर भने राम्रो ठाउँमा हो सरुवा मैले भनेको थिएँ त्यतिखेर मसँग चाहिँ विराटनगरमा कार्यालय प्रमुखहरूसँग भरिकै जम्मै जम्मा भएकै बेलामा मिडियाकर्मीहरूसँग भएको बेलामा भनेको थिएँ मलाई ब्रिफ केस लिएर कोही नआउनुहोला यदि जबरजस्ती आउनुभयो भने त्यही ब्रिफ केसले म टाउको फुटाउँछु टाउको फुट्यो भनेर मलाई दोष नलाउनु होला मानव अधिकार मैले कुनै पनि पार्टीको चिठी चाहिँ म लिन्न बुझ्दिनँ तर कुरो के हो भन्दाखेरि पार्टीका नेताहरूले पनि मानवीय कुरा पनि हो कतिपय फलाना अन्यायमा परे मान्य सदस्यज्यूहरूले भन्नुहुन्छ कतिपय मन्त्रीज्यूहरूले भन्नुहुन्छ कि फलानालाई अन्याय पर्न नदिनुहोस् भन्नुहुन्छ न्याय न्यायको निम्ति भन्नुहुन्छ आउने कतिपय राम्रो सल्लाह दिन पनि आउनुहुन्छ कतिपय चाहिँ काम नलाग्ने सल्लाह पनि आउँछन् त्यसकारण म काम नलाग्ने सल्लाहहरूलाई म बोक्दै बोक्दिनँ र मैले चाहिँ एउटा चाहिँ फेयर चाहिँ काम गर्छु भन्ने मैले आफूलाई गर्छु हन्ड्रेड पर्सेन्ट के भने अचम्म भयो त्यति राखिरहेको छ पार्टीले पार्टीले त धेरै मन्त्रीहरूलाई फिर्ता पनि बोला प्रयास बोलायो होइन एउटा कुरा पार्टीलाई फिर्ले फिर्ता बोलाएको भए म फिर्ता भइसक्थेँ तर पार्टीले चाहिँ सामान्य प्रशासन मन्त्रीले पार्टीको इज्जत पनि राखिदिनु भएको छ जनताको बिचमा लोकप्रियता पनि काम गर्नु भएको छ काम मलाई यो तपाईँले यो ऐन ल्याउन खोज्नुभयो नि जब यो रिभी र पिआरको तपाईँको संशोधनको प्रस्ताव ल्याइरहेको बेलामा तपाईँले काम गराउँदाखेरि तपाईँले प्रशस्त बाधाअर्चन त झेल्नु पऱ्यो नि होइन बाधा आफ्नै समकक्षीबाट पनि असहयोग भयो होइन असहयोग थुप्रै नबुझेर भएको थिए अब अहिले बुझेर प्रशंसा गरिराख्नु भएको छ र मलाई त्यो बेलामा कुन कुन तहबाट कस्ता कस्ता मान्छेले के के गरे कसरी खोट होइन एउटा कुरा त कतिपय मन्त्रीलाई हजुरहरूलाई पनि विश्वास थिएन यो राम्रो हुँदैन देशको निम्ति भन्ने पनि थियो कतिपय सहकर्मीहरू पार्टीकैले पनि थिए अब ब्युरोक्रेसीमा जसले लिआएको थिए उनीहरूले त उग्र भएर लाग्ने नै हो जानसम्म मार्छु भनेरै रे रह, पनि हिँडे क्याबिनेट नै खुसी थिएन क्याबिनेटमा त लामो डेढ महिना छलफल भयो र एक दिन त यतिसम्म भयो कि साढे पाँच घन्टा क्याबिनेटको बैठक बस्यो जसमध्ये कि साढे तिन घन्टा त यही विषयमा मात्रै डिभेट भयो र सबै पण्डित कति कति कतिपयले त अब यहाँदेखि त अमेरिका लगायत विभिन्न ठाउँमा पनि यो चाहिँ हुनै नसक्ने कुरा पनि भन्नुभयो र मैले सुने म आफू त गएको छैन तर मैले सुने अस्ट्रेलियामा मेरो पुतला जलाउनको निम्ति पनि कोसिस भयो ब्रिटेनमा मेरो पुतला जलाउनको निम्ति पनि कोसिस भयो मैले भने नेपालमा पुतला जल्ने छैन नेपालमा मेरो पुतला कसैले जलाउने छैन चिन्ता के हो भने नि मन्त्रीज्यू अथवा डर के हो भने तपाईँले अघि भन्नुभयो कि अधिकांश जो मान्छेहरू अलिकति विशिष्ट अथवा माथिको तहमा छन् तिनकै डिबी अथवा पिआर छन् डिबी त एउटा कुनै चिठामा पर्ने कुरा भयो तर पर्टिकुलरली पिआरहरू त एउटा एक्सपर्टिज अथवा उसको एउटा क्षमताले पनि फरक पर्छ सो राम्रै अफिसर्सहरूले अप्लाई गर्छन् यस्तो इस स्थिति होला कि तपाईँको यहाँबाट राजीनामा दिएर सबै पलायन हुने स्थिति त हुन्न एक्सपोर्टिज एउटा कुरा के हो भने क्षमताको विकास नेपाल सरकारको लगानीमा भएकोले गर्दा त्यसको प्रयोग नेपालमा हुनुपर्छ क्षमताको विकास गर्नको निम्ति सरकारले चाहिँ लगानी लगाउने अनि यो मेरो निजी प्रयोजनको निम्ति हो भने अनि पदमा बसिरहेकै बेलामा चाहिँ नेपाल बनाउने सपना पनि नदेख्ने बिपनामा पनि त्यो व्यवहार नगर्ने स शर्प, दिउँसै सपना चाहिँ स्वर्ग अन्तै छ विदेश छ भन्ने देख्ने र ऊबाट चाहिँ नेपाल र नेपाली जनताले के आशा बुझ्यू

अधिकृतको तलब त अहिले चाहिँ झनै झनै अठाइस हजार जति छ एउटा सभासदको तलब एउटा सभासदको तलब चाहिँ छ्यालिस हजार छ हजार एक, एक्सपर्टिज मिल्छ एउटा कुरा नि म यहीँ तपाईँसँग प्रश्न गर्छु सामान्य राष्ट्रपतिजीको तलब कति छ एक लाख नौ हजार ब्याङ्कको सियोले कति खान्छ महिनामा बिस लाखसम्म महिनामा खान्छ कसै कसैको त त्योभन्दा बढी छ त्यसकारणले म तलब चाहिँ यति खान्छु त्यसकारणले म सामान्य राष्ट्रपतिज्यू भन्दा पनि माथि छु भनेर यदि तुलना गर्ने हो भने के हुन्छ तपाईँले अरू तरिकाले मोटिभेट गर्नुभएको छ निजामती कर्मचारीहरूलाई क्षमताको की गरा आधारमा सडुवा बढुवा पनि गर्ने गरेका छु विशिष्टीकरणको ल्याएको छु तपाईँलाई म भनौँ अहिले यो महिनामा एउटा पनि सरुवा भएको छैन तर सबै मन्त्रालयमा सबै मन्त्रालयमा ट्रेड युनियन सहित राखेर सरुवाको मापदण्ड तयार गरेर सामान्य प्रशासन मन्त्रालय पनि यही मापदण्डलाई फलो गर्छ र सबै मन्त्रालयलाई यही यो मापदण्डलाई फलो गर्नको निम्ति परिपत्र गरिसकेका छु त्यस कारणले यदि मापदण्ड नबनाइकन गरिएको भए अनि कोही व्यक्ति चाहिँ मापदण्डमा परेन भनेपछि अनि असन्तुष्टि जाहेर गर्दै हिँड्नुको कुनै अर्थ छैन आत्महत्या गरेका छन् कति धेरै गर्न सक्छन् यो सरुवाको कारणले आत्महत्या गरेका छैन प्रमोसनको कारणले आत्महत्या गरेका छैन पारिवारिक त्यो आफूले काम गर्दा गर्दै पनि न्याय नपाएपछि धेरैले आत्महत्या गरेका छन् न्याय नपाएर आत्महत्या गरेको मलाई कसैको पनि थाहा छैन तर पारिवारिक कारण हुनसक्छ अन्य कारणहरूको कारणले हुनसक्छ नभए ठिक छ तलब सेवा सुविधा कम भयो म मान्छु नेपालले सेवा सुविधा आफ्नो आम्दनी अनुसार दिन्छ दिन्छ यस वर्ष वृद्धि भएन मलाई पनि अलि दुःख लागेछ वृद्धि हुनुपर्थ्यो केही न केही म समन्वय गरिरहेको छु अहिले पनि म आशावादी छु तर जति भोक लागे पनि धेरै खान सकिन्छ भने थालमा राखेको कुरा एकैचोटि मुखमा भयो भने के हुन्छ एउटा इमान्दार कर्मचारी र एउटा घुसिया कर्मचारी जसले अकुत सम्पत्ति बटुलेर राख्छ सञ्चित गरेर राख्छ रिटायर्ड हुने बेलासम्म अथवा एउटा सामान्य कर्मचारी जो इमान्दार भएर काम गरिरहन्छ ती दुईटालाई तपाईँसँग छुट्याउने मेकानिजम के छ एउटा कुरा के हो भने इमान्दारीपूर्वक काम गरेको छ भने कार्यप्रगति आइहाल्छ कार्य सम्पादन मूल्याङ्कन फारम हुन्छ त्यो भरेर आइहाल्छन् गलत गरेका छन् भने अख्तियार दुरुपयोग मूल्याङ्कन आग... तपाईँको सिस्टमले गर्छ कि तपाईँहरूका युनियनहरूले गर्छन् होइन सिस्टमले गर्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छँदैछ राष्ट्रिय सतर्कता केन्द्र छँदैछ र कहिलेकाहीँ म आफै पनि म आफै पनि कार्यालय निरीक्षणमा जान्छु यहाँहरूले सुन्नुभयो होला कहिले मालपोतमा पुगेको हुन्छु कहिले म राजधानी विभागमा पुगेको हुन्छु कहिले चाहिँ म यातायात कार्यालयमा पुगेको हुन्छु त्यस कारणले मैले मेरो ठाउँबाट प्रयास गरिरहेको छु इमान्दार इमान्दारीपूर्वक प्रयास गरिरहेको छु एउटा कुनै निजामती कर्मचारीले कार्यालय सयभन्दा अगाडि र पछाडि पनि काम गर्न पाएन होइन अब होइन एउटा कुरा के हुन्छ भने कतिपय सन्दर्भमा काम गर्छन् गर्नुपर्ने पर्ने हुन्छ तर के हो भने उहाँहरूलाई आठ घन्टा ड्युटीभन्दा बढी ड्युटी लाउने कुरा जुन सरकारी ड्युटी टाइम छ अन्तर्राष्ट्रिय आइएलओले पनि भनेको छ आठ घन्टा काम आठ घन्टा मनोरञ्जन आठ घन्टा आराम भनेको छ त्यसलाई उल्लङ्घन गरेको छैन कुनै खास दिन विशिष्ट परिस्थितिमा गरिएको कुरालाई त्यसलाई चाहिँ सामान्य शनिबारको दिन एउटा निजामती कर्मचारीले कसैको काम गर्न पाउँछ पाउँदैन कुनै एनजिओको कहीँ कन्सल्टेन्ट भएर होइन अब एनजिओको काम गर्न पाउँदैन कन्सल्टेन्ट भएर काम भनेको टोलको एउटा क्लब छ भने पनि गर् त्यो होइन त्यसमा गर्न पाउँछ जुन कुराबाट अलग

पनि चाहिँ एनजिओको काम होइन भएको कुरा म भन्छु बिदाको दिनको काम भनेर यो कसरी कसरी यो डिस्टर्ब भयो भने बोर्डिङ स्कुलमा विद्यार्थी दिनभरि पढ्छन् अनि होमवर्क घरमा ल्याएर आउने गर्ने हुन्छन् अनि छुट्टीको टाइममा चाहिँ काम गरेको भनेर अन्त देखाउने अनि होमवर्क चाहिँ कार्यालय समयमा कार्यालयको सम्पत्ति प्रयोग गरेर गर्ने भएको कारणले गर्दाखेरि रोक लगायो निजामती कर्मचारीले त्यसो भए अब कुनै स्तम्भहरू कुनै लेख रचना पनि गर्न लेख रचना गर्न पाउँछन् पाउँदैनन् त्यो कुनै त्यो कुनै प्रकाशन गृहले कुनै पारिश्रमिक दिने चलन छन् उसले लिन पाए अब त्यो त त्यो त लिन पाउँदैन कस्तो विभेद गरिदिनु परेन गलत छ म अहिले पनि भन्छु बाबुआमाको दायित्व बाबुआमाले आफ्नो सीमित जुन छ साधन स्रोत छ त्यो अनुसार पुरा गर्नुपर्छ तर नेपालमा के छ भने नातिको पालासम्मको लागि मैले नै सुख सम्पन्न गर्ने गरी अहिलेदेखि नै मैले पर्छ कर्तव्य बिर्सिने ठिक छ नातिको नातिको कर्तव्य चाहिँ नातिलाई गर्न नदिने अनि त्यसपछि के हुने भन्दाखेरि अरूलाई प्यारासाइट जस्तो बनाएर परजीवी जस्तो बनाइदिने ने अनि चाहे भविष्यको सम्पूर्ण कुरा मैले नै जोड दिनुपर्छ भने भन्ने हो भने अनि गलत बाटो नपक्रे कुन बाटो पक्रिन्छ गलत काम गरेरै भए भने पनि अनि मैले सम्पत्ति नातिको पालासम्म जोड दिनुपर्छ मेरो भविष्यको पुस्ताले कति पुस्तासम्म हो जोड दिने हो भने यही कुरा गलत छ यही कुरा गलत हो भविष्यको पुस्ताको जहाँसम्म जिम्मेवारी हो त्यसपछिको जिम्मेवारी लिनुपर्छ नभए बुवा आमाको जिम्मेवारी पनि छोराछोरीले लिनुपर्छ र जसरी जुन अवधिसम्म छो छोराछोरीको जिम्मेवारी बुवा आमाले लिन्छन् नभए छोराछोरी बाँचुञ्जेल चाहिँ बुवा आमा केही काँधमा रजाई गर्नुपर्छ मैले केही गर्नु हुँदैन भन्ने हो भने अनि छोराछोरीहरू विकृत हुन्छन् मैले पढ्नु पनि छैन मैले केही गर्नु पनि छैन अनि त्यसपछि सङ्गत बिग्रियो भने त अनि थरी थरीका कुरा छ नि ड्रगदेखि लिएर अनि थरी थरीको कुलतमा लाग्ने अनि कुलतमा लागिसकेपछि तिनै बाबु आमालाई फेरि चाहिँ काल बनेर आउने यो पनि छ नि त हाम्रो सामाजिक कृति कुर्ति ऐन आम निजामती कर्मचारी प्रशासन यन्त्र तन्त्र अथवा कसरी लिएको छ यो ऐनलाई तपाईँको यो कदमलाई म त देख्छु नेपालमा नाइन्टी नाइन पोइन्ट नाइन नाइन पर्सेन्ट खुसी छन् पोइन्ट जीरो, पोइन्ट वन पर्सेन्ट मात्र बेखुसी होला जसले कि आफूले चाहिँ नेपाललाई चाहिँ आफ्नो म नेपाली हुँ मेरो दायित्व पनि प्रति केही छ भनेर बुझ्नै छोडेका थिए बिर्सेका थिए तिनीहरू बेखुसी छन् होइन भने सबै खुसी छन् सबै नेपाली खुशी छन् पोइन्ट जिरो मैले तपाईँहरू पनि नेपाल र नेपाली हुँ भने गौरव गरिदिनुहोस् नेपाल बनाउने कुरामा तपाईँको पनि भूमिका छ भने बुझिदिनुहोस् जुन बुझ्न छोड्नु भएको छ र मैले प्रष्ट रूपमा भन्ने गरेको छु भूपू नेपालीबाट नेपाल बन्दैन भूपु नेपालीबाट आस गर्नु हुँदैन भूपु नेपालीहरू चाहिँ विदेशमा बसेर धेरै धेरैजसोले नेपाललाई गाली गर्छन् शराप दिन्छन् कतिले त मैले नर्कमा जन्मेँ अहिले स्वर्गमा आएको छु फेरि नर्क पनि फर्किनु हुँदैन भन्ने यसरी अभिव्यक्त गरिरहेको बेलामा जसलाई नेपाल बनाउने अधिकार छ तर उसले आफ्नो कर्तव्य बिर्सेको छ अधिकार बिर्सेको छ आफू गौरवान्वित पनि हुने छैन र नेपाललाई जसले गलत भाषाले हेरिरहेका छन् उनीहरूबाट हामी केही आश गर्दैनौँ र उनीहरू ले नेपाल र नेपालीलाई सराप्ने अधिकार पनि छैन त्यसकारणले हामी हामी नेपाल नेपालीले बनाउने हो नागरिकता मात्र लिँदैमा नेपाली हुँ भनेर जिम्मेवारी र दायित्व पुग्यो भने ठान्नु हुँदैन तपाईँको आशय बुझियो कि फुल्ली डेडिकेटेड हुनुपर्छ भन्ने आइडिया मध्ये दुईवटा डुङ्गामा खुट्टा राख्न पाइएन चुज गर्ने राइट तिमीसँग छ आइदर या आइदियो त त्यसको तपाईँको उद्देश्य यदि निजामती सेवालाई प्रभावकारी बनाउनै पर्ने हो भने हो भने अहिलेको दिनमा चाहिँ तपाईँ कहाँ देख्नुहुन्छ अहिलेको निजामती सेवा जुन छ नि एउटा कुनै मान्छे एउटा मान्छेको मुड खराब हुन्छ थाहा छ मन्त्रीज्यूलाई एउटा कुनै मान्छेको आजको दिन मेरो सरकारी कार्यालयमा कुनै काम गर्न जानुपर्छ भन्यो भने त्यो मान्छेको शिर गिर्छ आज के के दुःख पाइने भयो आज कति निरुत्साहित गर्ने भयो मलाई मेरो काम बन्छ कि बन्दैन यो कागज ल्याउ अथवा त्यो सिफारिस भने उसको मुड खराब हुन्छ अरू कुनै प्राइभेट एजेन्सिजहरूमा जानुभयो तपाईँ पनि फटाफट फड़ काम हुन्छ त्यस्तो लाग्छ तपाईँलाई स्विकार्नुहुन्छ केही के कमजोरी छ स्विकार्नुहुन्छ केही कमजोरी छ त्यसैलाई लिएर मैले कर्तव्यनिष्ठ हुने कुरामा कमी छ कर्तव्यनिष्ठ बनाउँछु इमान्दार हुने कुरामा कमी छ इमान्दार बनाउँछु जनताप्रति जवाबदेही हुने कुरामा कमी छ जनताप्रति जवाबदेही बनाउँछु तर आम सेवा के भन्छन् भने तिनको मनोविज्ञानमा समस्या छ त्यसैले गर्दाखेरि मनोविज्ञान सहित परिवर्तन ल्याउन लागिरहेको छ म राष्ट्रको निम्ति परिवर्तन ल्याउने तर एकरूप त छ अस्ति मात्रै हाम्रै न्युज ब्युरो हाम्रो रिपोर्टिङको साथीहरूलाई एउटा इन्टरभ्यूमा बोल्दै हुनुहुन्थ्यो कि मुख्य सचिवले भन्दै हुनुहुन्थ्यो कि दस बजे कार्यालयमा कर्मचारी पुगेर सेवा दिइसक्नुपर्ने समय हो दस बजे पुग्ने समय होइन दस बजे कार्यालयमा पुगेर सेवा दिइसक्नुपर्ने समय हो तर दुई दिन अगाडि हाम्रो साथीहरू धेरै मन्त्रालयमा क्यामेरा लिएर जाँदाखेरि अधिकांश कर्मचारीहरू ठुला सहसचिव उपसचिव तहका मान्छेहरू पनि साढे दस बजे कार्यालयमा पुगेका थिएनन् सामान्य प्रशासन मन्त्री त्यो मैले पनि सूचना पाएको छु र अहिले जिम्मेवार पनि बनाउन लागेको छु र जिम्मेवार बनाउने सन्दर्भमा कतिपय त के हुन्छ भने कहिलेकाहीँ म पनि आठै बजे आउँछु प्रायः म दस साढे नौ बजेदेखि पाउने नौ बजेसम्म म मन्त्रालय पुगिसक्छु त्यस कारणले मैले अहिले देशव्यापी रूपमा पच्चिस बुधे पत्र गराउँदै हिँडिरहेको छु पच्चिस बुधे पत्र गराउँदै हिँडिरहेको छु विराटनगर गराए देखि लिएर भैरवादेखि लिएर पोखरा सबै ठाउँमा गराउँदै हिँडिरहेको छु र मैले मोरली पनि म आत्मबल पनि बढाउँछु र तपाईँ जनतासँग व्यवहार गर्ने कुरा छ सेवा प्रवाह गर्ने कुरा छ त्यसमा कुनै कन्जुसिया नगर्नुहोस् भनेर भनिरहेको छु म लागिरहेको छु निरन्तर पछिल्लो शब्द एउटा कर्मचारीको मनोबल अथवा उसको आत्मबल पनि बढाउँछु बढाउँछु उसको मोरल पनि बढाउनु पर्ने छ मोरल त्यसैले गर्दा मैले यहाँ यहाँले सुन्नुभयो होला लोक सेवा आयोगले कर्मचारीको बढुवा भएपछि पठाउँछन् म आफै प्रत्येक कर्मचारीलाई सही गराएर तपाईँको ऱ्याङ्किङ जुन पठाएको छ त्यो ऱ्याङ्किङको आधारमा कहाँ जान चाहनुहुन्छ जा, खाली ठाउँहरू यी छन् आफै रोज्नुहोस् आफै प्राथमिकता दिएर रोज्नुहोस् भनेको किन मैले कसैको फोन नसुनिकन कसैको अनुहार नहेरिकन गरिरहेको कुरा के हो भने न्यायचित भयो भने मोरल बुस्टअप पनि हुन्छ ठिक छ मन्त्रीज्यू तपाईँको यो यस्ता खालका अभियानहरू अरू सफल हुँदै जाउँ सबैको सहयोग र समर्थन प्राप्त गर्नुहोला आम जनता पक्का पनि यो चाहन्छ कि निजामती सेवा ले सेवाग्राहीहरूलाई बडो ह्यारेस गरिरहेको अनुभव छ धेरैलाई कमसेकम त्यो सेवा चुस्त दुरुस्त होस् हाँसी हाँसी सेवा गरून् सेवाग्राहीहरूले हाँसी हाँसी सेवा लिन पाउन् तपाईँको कार्यकालको अरू सफलताको कामना गर्छु महत्त्वपूर्ण समय दिनुभयो यति व्यस्त मन्त्रीजी हुनुहुन्छ तपाईँको लागि धेरै धेरै धन्यवाद दिनुहोस् <laughs>